कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 12 जना कोरोना संक्रमित थपिएका छन्। सुर्खेतस्थित प्रदेश अस्पताल, पशुपक्षी रोग अन्वेषण प्रयोगशाला, दैलेख अस्पताल र रुकुम पश्चिमको चौरजारी नगरपालिकाको प्रयोगशालामा भएको परीक्षणमा थप 12 जनामा कोरोना पुष्टि भएको हो। सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखा प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीका अनुसार नयाँ थपिएका मध्ये 10 जना दैलेखका हुन् भने 2 जना सल्यानका रहेका छन्। यससँगै कर्णालीमा कोरोना संक्रमितको संख्या 1761 पुगेको छ। यस कर्णाली प्रदेशमा कोभिड नयाँ संक्रमित भएका 12 जना कोभिड संक्रमित मध्ये दैलेख जिल्लाका 10 जना हुनुहुन्छ भने सल्यान जिल्लाका 2 जना हुनुहुन्छ। यस्तै मङ्गलबार 2 महिलासहित थप 14 जना डिस्चार्ज भएका छन्। यससँगै कर्णालीमा डिस्चार्ज हुनेको संख्या 1553 पुगेको महाशाखाको प्रमुख तिवारीले जानकारी दिनुभयो। र 24 घण्टामा यस कर्णाली प्रदेशमा कोभिड-19 को संक्रमणबाट मुक्त भई डिस्चार्ज हुनेको कुल संख्या 14 रहेको छ, जसमध्ये 12 जना पुरुष हुनुहुन्छ भने 2 जना महिला हुनुहुन्छ। कर्णालीमा 222 जना आइसोलेसनमा रहेका छन् भने 6 जनाको मृत्यु भइसकेको छ।